नमस्कार, म जगदीश खरेल। भारतीय विदेश सचिव हर्षवर्धन श्रृंगाल यतिखेर नेपाल भ्रमणमा हुनुहुन्छ। उहाँको यो भ्रमणसँगै अब नेपाल भारत बीच वार्ताको वातावरण बन्दै गएको छ, सकारात्मक वातावरण बन्दै गएको छ। नेपाल भारत बीच धेरै अल्झनहरू छन्, धेरै समस्याहरू छन् जुन सुल्झाउनु पर्नेछ। सीमा विवाददेखि लिएर विकास साझेदारीका कुराहरू, जलस्रोतका कुराहरू, पारवाहनका कुराहरू, व्यापार घाटाका कुराहरू, दुई देशबीचका अनेकन सम्बन्धका कुराहरू सुल्झाउनु पर्ने अवस्था छ। यसले, यो भ्रमणले अब त्यो वातावरण बनाउँदै गएको हो। यो विषयमा आज म चर्चा गर्नेछु। साथमा नेपालभित्रको नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक मामिलामा पछिल्लो समयमा चिनको चासो र चिनका राजदूतको प्रत्यक्ष अप्रत्यक्ष संलग्नतालाई लिएर विभिन्न खालका टिक्का टिप्पणीहरू पनि भइरहेका छन्। केही दिनमै चिनिया रक्षा मन्त्री पनि नेपाल भ्रमण गर्दै हुनुहुन्छ। यसले नेपालको आन्तरिक राजनीतिक मामिलामा हाम्रा दुई छिमेकहरूको प्रत्यक्ष चासो अथवा सिधा भाषामा भन्दा हस्तक्षेप बढ्दै गएको हो। यो विषयमा पनि आज म चर्चा गर्नेछु। हाम्रो परराष्ट्र नीति, हाम्रो कूटनीति अहिले कस्तो छ, हुनु के पर्थ्यो, के हुनुपर्छ कूटनीति, यो विषयमा पनि कुराकानी गर्नेछु। मेरो साथमा आज हटसिटमा परराष्ट्रविद एवं त्रिभुवन विश्वविद्यालयका प्रोफेसर डाक्टर खड्ग केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ तपाईँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छ। म सिधा मूल प्रश्नमा जान्छु। आज भारतीय विदेश सचिव अहिले नेपाल भ्रमणमा हुनुहुन्छ। यसले दुई देशबीचको केही समयदेखि चिसिएको सम्बन्ध सुधार्ने अनि अल्झिएका धेरै विषयहरूलाई चाहिँ सल्टाउने सन्दर्भमा वातावरण बन्दै गएको हो, माहौल बन्दै गएको हो भन्ने लाग्छ तपाईँलाई? वास्तवमा माहौल बन्दै गएको भन्ने शब्दसँग त सहमत नहुनुको विकल्पै छैन, किनभने हामी संवादहीन अवस्थामा थियौँ अलमोस्ट एक वर्ष जति। किन अब जब इन्डियाले चाहिँ हाम्रो भूमिलाई आफ्नो नक्सामा 2019 को नोभेम्बरमा त्यसमा समावेश गरे, त्यसपछिको जुन हामीले यहाँबाट पत्र पठायौँ, कूटनीतिक पहल गऱ्यौँ, भारतले अलमोस्ट अब इग्नोर जस्तै गरिकन बसिरहेको अवस्थामा यता एक डेढ महिना यता केही भारतको तर्फबाट चाहिँ भारतीय संस्थापनको तर्फबाट भएका भ्रमणहरूमध्येमा सबभन्दा एउटा कूटनीतिक तहबाट भएको चाहिँ एक खालको सेकेन्ड अब टप डिप्लोम्याट भनिन्छ परराष्ट्र सचिवलाई, फरेन मिनिस्टर पछिको, र उहाँ आउनुभएको छ र संवादको कडी फेरि जोडिएको छ र विवाह विषयहरू प्रशस्तै छन्। छिमेकी हुँदा संसारका सबै छिमेकीहरूका समस्याहरू चाहिँ अमेरिका र मेक्सिको बिचमा पनि, अमेरिका र क्यानाडाको बिचमा पनि हुन्छ भने हाम्रो त अब भूगोलले हामीलाई तिनतिरबाट भारतले घेरेको छ र हामीसँग इतिहास, संस्कृति, हरेक हिसाबले हाम्रा समस्याहरू चाहिँ ठुलो एउटा पोको छ र त्यो पोको चाहिँ यसपालि नै अब फुक्छ र त्यसको चाहिँ त्यो पोकोलाई गाँठो पार्नेसम्मको अपेक्षा गर्नु भनेको चाहिँ अलि बढी हाम्रा कमजोरी पनि हुनसक्छ, हाम्रो मूर्खता नै भन्छु म त, त्यति हदसम्म त हामी जान सक्दैनौँ। तर संवादको कडी जहाँसम्म सचिव स्तरीय संवादको कडी चाहिँ फेरि जोडिने कुरा सकारात्मक हो र यसलाई अगाडि बढाउँदै जाँदाखेरि चाहिँ प्राथमिकताका आधारमा हाम्रो दुई देशबिचका सम्बन्धहरू चाहिँ समस्याहरूलाई सुल्झाउँदै जानु को विकल्प छैन। अहिलेको मैले अघि पृष्ठभूमिमा पनि भने, सीमा विवादको कुरा छ, व्यापार घाटाको कुरा छ, पारवहनको कुरा छ, विकास साझेदारीका कुराहरू छन्, अब लगायतका यावत कुराहरू छन्, अब इपिजीको प्रतिवेदन बुझ्नेकै सन्दर्भको कुराहरू पनि थाथिरहेको यो अवस्थामा विदेश सचिवको भ्रमणपछि यति चाहिँ उपलब्धि भइसक्ला है भनेर तपाईँले केही अनुमान गर्न सक्ने अवस्था छ अहिले हामीले? म त्यति धेरै एकदमै यथार्थवादी दृष्टिकोणबाट भन्नुपर्ने हुन्छ। हामी अब त्यसमा चाहिँ अहिले नै समाधान निस्किन्छ भन्ने बारेमा उद्वेलित भएर अपेक्षा गर्ने स्थिति छैन। कति चाहिँ उपलब्धि हासिल होला? मलाई लाग्छ सबभन्दा महत्त्वपूर्ण उपलब्धि भनेको त संवादको कडी जोडियो। सचिव हामी जानुभन्दा हिजो अस्ति हामी धेरै कुरामा निवेदन हाल्न हामी गइरहेको बेलामा अहिले नेपाल पनि भारतको लागि एउटा महत्त्वपूर्ण एउटा चाहिँ छिमेकी मुलुक हो भन्ने प्राथमिकतामा चाहिँ उहाँहरूले बिचमा अलिकति हिचकिचावटका बावजुद पनि उहाँहरूले चाहिँ भारतबाट चाहिँ परराष्ट्र सचिव आउनुभयो, त्यो चाहिँ एकदमै आउने कुरा नै उपलब्धि मान्नु पर्यो, संवादको कडी जोडिने कुरा। दोस्रो कुरा, हाम्रो काउन्टर पार्टले चाहिँ
अब सद्भावना भ्रमण भनिरहेको अवस्था सुनिन्छ त्यो मात्रै भनेर चाहिँ होसुको पाइँदैन अहिले चाहिँ क्याटेगोरिकली सीमाको कुरा हामीसँग जुन प्रमाणको तहमा छलफल आज नहोला प्रमाण प्रस्तुत गर्ने तहमा छलफल नहोला तर हाम्रो समस्या यो हो सीमाको समस्या यो हो ट्रेडको अब डेफिसिटको कुरा पनि प्रसङ्ग बस आउला त्यसपछि गएर अरू अब एनर्जीको चाहिँ ऊर्जा सम्बन्धी कुराहरू पनि आउलान् यो कुरामा चाहिँ हाम्रो तर्फबाट कुरा प्रस्तुत गर्दा सचिवले जवाफ दिने स्थिति हुँदैन भारतबाट आउनुभएको पाहुनाले आज यहाँ जवाफ दिन सक्ने स्थिति बन्दैन यु विल टेक ओभर द पोइन्ट्स खालि हामी कुरा राख्छौँ डिप्लोमेटिक इन्गेजमेन्ट चाहिँ सुरु भयो पोजिटिभ स्टेप अब हामीले कुरा चाहिँ स्पष्ट राख्नुपर्छ कि सद्भावना भ्रमण थियो खालि द्विपक्षीय वार्ताको चाहिँ संवादको चाहिँ कडी जोडियो अब कुरा चाहिँ प्रष्ट राख्ने अर्को राउन्डमा भनेर पर्खिने बेला छैन कुरा विषयवस्तुको एक्सप्लोर गर्न चाहिँ एक्ज्याक्टली किनभने हामीले जस्तो सीमा विवादको सन्दर्भमा त दुवै पक्ष विशेष गरेर भनौँ न विदेश सचिवको लेभलमा रहेर चाहिँ नि हाम्रो यो है भनेर कुरा दोहोरो कुरा राख्न पाएका थिएनौँ नि त अहिलेसम्म छैन अलिकति प्रधानमन्त्रीले टेलिफोनमा भन्नुभयो होला मोदीलाई फरक कुरा छ तर प्रत्यक्ष भौतिक रूपमा त थिएन त्यो इन्गेजमेन्ट चाहिँ भयो भन्ने कुरा तपाईँको रह्यो त्यो त्यसको चाहिँ प्रस्थान बिन्दु नै यही हो यस्ता बहसहरू काठमाडौँमा नै प्रशस्तै भएको थिए सचिवबाट संवाद गरेर हुँदैन सोधै एक्जिक्युटिभ टप एक्जिक्युटिभमा कुरा गर्नुपर्छ भन्ने कुराहरू पनि काठमाडौँमा बहस भयो गत सालको यति बेलातिर नोभेम्बर डिसेम्बरतिर प्रशस्त बहसहरू भएको थिए तर दुई देशबिचको चाहिँ पोलिटिकल एजेन्डाहरू र जुनसुकै मुद्दाको निरूपण गर्ने एउटा संयन्त्र चाहिँ यो तह हो परराष्ट्र सचिवको तह हो र त्यो तहबाट चाहिँ उहाँले हामीले प्रस्तुत गरेका एजेन्डाहरू बोकेर दिल्ली जानुहोला र फरेन मिनिस्टर लेभलको डायलग चाहिँ हुन सक्यो छिटो अब योभन्दा पछिको परराष्ट्र मन्त्री स्तरीय त्यसपछि प्रधानमन्त्री स्तरीय नै राष्ट्र बिचमै पनि हुन सक्ने धेरै कुराहरू हुनै भए मैले अब जस्तो के योभन्दा अगाडि चाहिँ भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयल आउनुभयो त्यस पछाडि चाहिँ सेना प्रमुख आउनुभयो मनोज मुकुन्द नरवणे होइन अनि अहिले चाहिँ विदेश सचिव आउनुभयो यो सिलसिलालाई रको प्रमुख अनि त्यसपछि सेना प्रमुख अनि त्यसको केही समय पछाडि विदेश सचिव र विदेश मन्त्रीको समान कुराहरू आइरहेका छन् यो क्रमलाई चाहिँ विदेश नीतिमा कूटनीतिमा भारतको पर्सपेक्टिभबाट भन्नु पऱ्यो भने कसरी बुझ्ने वास्तवमा यो हामी अलिकति यता के एक वर्षदेखि अलि असामान्य परिस्थिति भनौँ न हिसाबले संवादहीनको अवस्थामा गुज्रिरहेको कारणले गर्दा अलि यसलाई अलिबलि हाइलाइट गर्न खोजिएको होइन भने भारतका विदेश सचिव चाहिँ छिमेकका थुप्रै मुलुकमा गइसकेका छन् त नियमित भ्रमण जस्तै पनि थियो त्यो र नरवणे नेपाल आउने कुरा भनेको चाहिँ एउटा सेरेमोनियल खालको भिजिट चाहिँ हाम्रो प्रधान सेनापति पनि भारतमा चाहिँ मानार्थ महारथी लिन जानुहुन्थ्यो उताबाट पनि आउने चलन थियो यही कारणले रोकिएको अवस्था थियो त्यस कारण यो तिनवटा भ्रमणमा चाहिँ अलिक फरक खालको भ्रमण चाहिँ अब रहको प्रमुखको भ्रमण हो तर त्यो हिसाबले चाहिँ भारतको पर्सपेक्टिभबाट के बुझ्न सक्छु मैले अनुमान गर्ने कुरा के हो भनेदेखि संवादहीन हुँदा नेपालले अझै बढी अप्रोच गरोस् अझै इग्नोर गर्दै जान पाइयोस् भन्ने स्थिति चाहिँ अलि एउटा एरोगेन्स चाहिँ एउटा रिजनल पावरको हिसाबले अब हेजोमनीकै तहमा पनि भारतले दक्षिण एसियामा आफूलाई प्रस्तुत गरिरहेको छ प्रभुत्वको हिसाबले प्रभुत्ववादी मुलुकको हिसाबले त्यो नभइकन अब नेपाललाई धेरै समय चाहिँ हामीबाट टाढा अथवा हामीले इग्नोर गरिरहने अथवा हामीले चाहिँ नेपालका डिमान्डहरूलाई चाहिँ हामीले महत्त्व नदिनु चाहिँ हामीलाई नै घाटा हुनसक्छ है भन्ने चाहिँ दिल्लीको चाहिँ फरेन पोलिसी स्टेक होल्डरहरू जुन परराष्ट्र नीतिका स्टेक होल्डरहरू छन् उनीहरूमा त्यो महसुस भएको क्षणक चाहिँ मैले बुझेको छनक चाहिँ त्यो त्यो होइन रको प्रमुख आउनु त्यस पछाडि सेना प्रमुख आउनु कतिपय नियमित र परम्परागत देखिए पनि नेपाल भारत सम्बन्धको अहिलेको अवस्थामा यसले केही महत्त्व त राख्ला नि त डाक्टर साहब जस्तो के हुनसक्छ नेपालको के नारी छामेको हुनसक्छ कि अथवा पहिला औपचारिक रूपमा सम्बन्ध सुधारौँ अथवा बनाऊँ भन्ने हुनसक्छ कि यो कसरी बुझ्नु भएको छ कि तपाईँ रका प्रमुख चाहिँ नेपालमा धेरै पटक आउँथे यसपालि उनी अलि गाजा बाजासहित आए त्यति मात्रै कुरा हो नत्र भने नेपालमा रका प्रमुख यिनै मान्छे
गएको एक वर्षमा तीन पटक आए भन्ने कुरा छ. त्यसले गर्दा अहिले आउँदाखेरि हामी के भने हाम्रो जस्तो विकासशील मुलुकमा साना मुलुकहरूमा चाहिँ एउटा कम्प्लेक्स पनि छ क्या अलिकति त्यो स्मल स्टेट सिन्ड्रोम भन्छ. हामी चाहिँ अरू नरवणेको भ्रमण पनि तपाईँको परम्परागत र औपचारिक मात्रै त होइन नि त डाक्टर केसी. होइन निश्चित रूपमा त्यो होइन तर अहिलेको सन्दर्भ खास के भयो भनेदेखि अहिले उनीहरूले यो भ्रमण पठाउँदाखेरि नेपाललाई महत्त्व दिएको भन्ने अर्थ लाग्दा लाग्छ भन्ने जान्दा जान्दै पनि नेपालले त नेपाल विरुद्धमा अभिव्यक्ति नै दिएका मान्छे हुन् नि त सेना प्रमुख. त्यो कुराले कहिलेकाहीँ के हुन्छ भनेदेखि डिप्लोमेसीमा त्यो नरवणेलाई हामीले यहाँ त्यो बिचमा जब उनले चाहिँ के अरे एट द बेस्ट अफ सम अदर भनेर जुन दिल्लीमा आइडिएसएमा बोले नक्सा हामीले जारी गरिसकेपछि त्यो बारेमा चाहिँ हाम्रो इन्डियाप्रतिको अथवा नरवणेप्रति इन्डियाप्रति हाम्रो चाहिँ नेपालमा एकदमै रिसेन्टमेन्ट एकदमै नकारात्मक खालको एउटा भाव पनि प्रकट भयो. त्यो कुराबाट पनि उनीहरूले स्टडी गरिरहेको थियो होला. तर नरवणे पठाएर नेपालमा बढी इङ्गेज भएको कुराभन्दा पनि नेपाललाई बढी डिसइन्च्यान्ट बेखुसी बनाएर राख्ने कुराभन्दा पनि नेपाललाई नेपालका कुरालाई सम्बोधन गर्ने चाहिँ क्याटेगोरिकली हामीले पहल गर्नुपर्छ भन्ने बुझाइ पनि हुनसक्छ. हामीमा हीनताबोध पनि बढी हो कि खासभन्दा मलाई के लाग्छ भने नि हामी अलि हीनताबोधले ग्रसित छौँ बढी. कसरी हामी कमजोर छौँ. हामी हाम्रो आन्तरिक मामलामा हस्तक्षेपै गरियो. पम्पियो पनि त घुमिरहेको हुन्छ. माइक पम्पियो अमेरिकन फरेन सेक्रेटरी अफ स्टेट चाहिँ संसार घुमिरहेछन् अहिले पनि. भनेपछि ठुलो मुलुकहरूले क्षेत्रीय शक्ति हो भारत, ऊ इङ्गेज हुन्छ आउन खोज्छ. तर उसको कुरा हामी कति सुन्ने नसुन्ने अहिलेको कुरा हो. जस्तो विदेश सचिवको अहिलेको नेपाल जुन भ्रमण भइरहेको छ यो तिनवटै भ्रमण भनेको नेपालको चाहना भन्दा पनि भारतले इग्नोर गरिरहेको थियो भारतीय चाहनामै. उनीहरू आफ्नो समय मिलाएर कति दिन बस्छु कति रात बस्छु कोसँग वार्ता गर्छु के भन्छु त्यो भन्ने हिसाबले आयो होइन. त्यो बायोलेटरल कन्सेन्सेसमा हुन्छ त्यो. त्यसरी उनीहरूले युनिलाटरली उनीहरूले मात्रै गरेर हुने होइन. तर देखिन त त्यो देखिया छ नि होइन. त्यसको सेन्स के बुझिन्छ भने नि यहाँ बुझ्दाखेरि उनीहरूले चाहिँ भनौँ न हामीले त्यो मुद्दा उठायौँ सीमाको मुद्दालाई हामीले संविधानबाटै नै त्यसलाई हामीले चाहिँ अङ्गीकार गऱ्यौँ. त्यो बेलामा चाहिँ इन्डियामा चाहिँ एकदमै नेपाललाई इग्नोर गर्ने नै खालको इन्टेलेक्चुअलहरू फर्मर डिप्लोमेटहरू ब्युरोक्राटहरू पोलिटिसियनहरूले त्यसरी प्रस्तुत भएको बेलामा अब चाहिँ के हुनसक्छ भनेदेखि उनीहरूको एनालिसिसमा चाहिँ हामीले डिमान्ड गर्ने भनेको त हामी भारतसँगको सम्बन्ध सुमधुरै चाहन्छौँ खालि हामीलाई. होइन हामीले त वार्ता गरौँ भनेर सुरुदेखि नै भनिरहेका छौँ नि त नेपालको तर्फबाट होइन सरकारी तवरबाटै. कोभिडपछि भन्दै भारतले टारेको हो नि त. एकाएक भारतलाई फेरि मन लाग्यो एकतर्फी रूपमा उनीहरू आए वार्ताका एजेन्डा तय भयो हामीले हस भन्यौँ भन्ने मात्रै हो या मलाई दुईतर्फी नै हो. मैले मेरो चाहिँ कस्तो हुने मेरो आफ्नो व्यक्तिगत रूपमा मेरो ट्रेनिङ एक्सपोजरका कारणले पनि मलाई त्यो कम्प्लेक्स नभएको हुनसक्छ. खास गरी नेपाली मानसिकता त्यो हो कि भन्ने पनि लाग्छ. जस्तो कि भारतको फरेन पोलिसीको स्टेकहोल्डर भनेको त्यहाँको संस्थापन पक्षले नेपाललाई चाहिँ इग्नोर गरिरहनु अफोर्ड गर्न सकिँदैन भन्ने निष्कर्ष हुनसक्छ भन्ने हो मेरो. किनभने यति लामो समयसम्म एकदमै नेपाल जहिले जति इग्नोर गर्दै गयो. फर इक्जाम्पल 2015 नाकाबन्दी लगायो उनीहरूले अनअफिसियल भने पनि नाकाबन्दी लगाएको बेला उनीहरूले अफोर्ड गर्न सकेन नि त्यसलाई प्रोलङ गर्नलाई. नाकाबन्दी लिफ्ट गर्नु पऱ्यो नि. त्यो बेलाको प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीले त्यो बेला नै भने कि म नाकाबन्दी लिफ्ट नगरेसम्म आउँदिनँ पनि भने. त्यसपछि हामीले पारमन सम्झौता गऱ्यौँ. चाइनासँगको हाम्रो इङ्गेजमेन्ट बढेर गयो. बिआरआई साइन गऱ्यौँ. हामीलाई चाहिँ हामीले विकल्पहरू खोज्दै गयौँ नि. हामीले कतै अहिले पछिल्लो समयमा अब चाइनासँगको हाम्रो सम्बन्ध विगतदेखि अहिलेसम्म पनि एक हिसाबले भन्यो भने धेरै परिवर्तन छैन राम्रो नै छ सुमधुरै देखिन्छ कतिपय कुराहरू बाहेकमा. पछिल्लो समय चाइनिज प्रभाव नेपालमा बढ्दै गयो भन्ने पनि चर्चा चलिरहेको सन्दर्भमा भारत कतै त्यसबाट झस्किरहेको त होइन निश्चित रूपमा. भारतको पर्सपेक्टिभबाट भन्दा यहाँ अलिक खरो रूपमै भन्नुपर्दा भारत नेपालमा अलि पोस्ट कोलोनियल डिभाइड एन्ड रुल के दलहरूभित्र पनि सरकारभित्र पनि यहाँको अरू स्टेक होल्डरहरूभित्र पनि विभाजन अस्थिरताको पक्षमै रह्यो क्या धेरै समय. त्यो एउटा चाहिँ हामीले भारतप्रतिको एउटा नेपाली समाजमा बनेको एउटा यो आम धारणा चाहिँ नेपालको अस्थिरतामा नै आफ्नो प्रभाव मजबुत हुन्छ भन्ने भारतलाई लाग्छ. अस्थिरता यो कोलोनियल लिगासी हो. त्यो ब्रिटिसहरूले संसारमा के गर्यो भने डिभाइड एन्ड रुल गरे. त्यो लिगासी चाहिँ भारतले अहिले पनि साउथ ब्लकले इन्डियाले त दक्षिण एसियामै हेर्नुहोस् न श्रीलङ्कामा हेर्नुहोस् यीमा दुईजना महिलालाई चाहिँ बङ्गलादेशमा लडाइरहेछन् खालिदा जिया र चाहिँ
शेख हसिना वाजिद हामी कहाँ पनि कहिले कङ्ग्रेस भने कम्युनिस्ट कम्युनिस्ट पार्टीभित्र पनि कोही प्रो इन्डियन कोही के जाति भन्ने चाहिँ एउटा डिभाइड एन्ड रुल चाहिँ इन्डियाको एउटा लिगासी रह्यो. चिनको एउटा फरक के देखिन्छ भने नि चिनले नेपालमा जहिले पनि स्टेबल फोर्सको खोजी गर्यो. हिजो राजतन्त्र थियो नि त कम्युनिस्ट चिन र राजतन्त्रको बिचमा कति सुमधुर सम्बन्ध थियो. दे अलवेज लुक फर द स्टेबल फोर्स इन नेपाल. चिन नेपाल एकदम मजबुत भएको हेर्न जान्छ त्यसमा उनलाई फाइदा छ. एउटा स्थायी शक्तिको खोजी स्थायी शक्तिसँग साझेदारी गर्ने चिनको अहिलेसम्मको अभ्यास र अनुभव हामीले भन्न सक्छौँ. त्यस हिसाबमा अहिले भनौँ न हिजो नेपाली कङ्ग्रेससँग त्यतिकै राम्रो सम्बन्ध थियो. अहिले पनि नेपाली कङ्ग्रेससँग चिनिया कम्युनिस्ट पार्टीको सम्बन्ध राम्रै छ. र यो कम्युनिस्ट पार्टी अहिले सरकार बनायो बहुमत ल्यायो यो पार्टी चाहिँ केही समय अलिकति शासन गरिदियो विकास सिकास गर्ने काममा जो हामी चाहिँ साझेदारी गर्न पाएदेखि आफ्नो चिनको सेक्युरिटी कन्सर्नलाई पनि स्टेबल फोर्सले नै सपोर्ट गर्न सक्छ भन्ने चिनको यहाँनिर चिन र भारतको चाहिँ अलिकति हामी कहाँ भूमिका चाहिँ जहिले पनि र चिनले जहिले पनि के भन्यो भने तिमीहरू भारतसँग जहिले पनि सुमधुर सम्बन्ध राख अहिले पनि भन्छ. भारत चाहिँ चिनको नामै लिन चाहन्छ. प्रोफेसर एउटा कुरा बताइदिनुहोस् न जस्तो भारतले अघि पनि तपाईँले भन्नुभयो झन्नै एक वर्ष त इग्नोर नै गर्यो नेपाललाई होइन त यो अवस्थामा चिन र नेपालको सम्बन्ध त पहिलादेखि अहिलेसम्म पनि एक हिसाबले सुमधुरै रहिरहेको छ. कतै भारतलाई नेपाल चिन सम्बन्ध अझ बढी निकट भएर हामीले नेपाललाई इग्नोर गरिरहेका थियौँ नेपालले भोलि हामीलाई इग्नोर गर्ने अवस्था त आउँदैन भन्ने त्यो डर भारतलाई अहिले पछिल्लो समय बढ्दै गएको छ. निश्चित रूपमा हुनुपर्छ किनभने हामी बिआरआईमा साइन गऱ्यौँ हामीले कुरामा मात्रै भए पनि काठमाडौँ केरुङ रेलमार्गको कुरा गर्दाखेरि जयनगर काठमाडौँ चाहिँ रेलको कुरा आयो नि यहाँ यो त्यसको त्यस्तो सडन त्यहाँ प्रपोजलहरू अहिले पछिल्ला प्रपोजलहरू इन्डियाबाट जस्तो कि इन्डिया र चिनको बिचमा चाहिँ डेभलपमेन्टको पर्सपेक्टिभबाट भनेको त चिनसँग त इन्डिया त 1/5 इकोनोमीमा त पछाडि छ नि. त्यो हिसाबले इङ्गेज हुन आर्थिक रूपमा इन्डिया चाहिँ संसारमा रोल मोडल हुन्छ नि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि विकासको लागि चाहिँ इन्डिया अहिले पनि अफ्रिका एसिया ल्याटिन अमेरिका कहीँ पनि इन्डिया चाहिँ रोल मोडल होइन. आफ्नै देशमा गरिबी प्रशस्तै छ टोटल अफ्रिकाको टोटल जनसङ्ख्याको भन्दा पनि इन्डियामा गरिब धेरै छन् विकासका हिसाबले इन्फ्रास्ट्रक्चर हिसाबले. त्यो इन्डियाले चाहिँ अब चिनसँग प्रतिस्पर्धा गर्ने कुरा भन्दा पनि हाम्रोमा चाहिँ हामीले त विकल्प खोज्यौँ हामीले विविधीकरण गर्न खोजे अहिले पनि होइन 60 नै हो 1960 राजा महेन्द्रले कोदारी राजमार्ग खने फरेन पोलिसीमा थुप्रै मुलुकहरूसँग डिप्लोमेटिक रिलेसन इस्टाब्लिस गरे. हामी त परराष्ट्र नीतिलाई विविधीकरण गर्नेतर्फ बाध्यताले 2050 नाकाबन्दीपछि हामी चाहिँ ट्रेड एन्ड ट्रान्जिट ट्रिटी चाइनासँग गऱ्यौँ र रेलको कुरा पनि ट्रान्स एटलान्टिक ट्रान्स हिमालयन रेलवेको कुरा पनि हामी गऱ्यौँ त्यसपछि गएर त्यो कारणले चिन बढी इङ्गेज हुने भयो हाम्रो समृद्धिको लागि डर भारतलाई छ त्यो निश्चित रूपमा भएको अनुमान गर्न सकिन्छ. अब केही विषयवस्तुहरू अघि मैले सुरुमा पनि भने कि जस्तो सीमा विवाददेखि पारवहनदेखि लिएर अब व्यापार घाटादेखि जलस्रोतका कुराहरूदेखि अरू सम्बन्धका कुराहरू इपिजी कार्यान्वयनको सन्दर्भमा तपाईँको विचारमा भारतीय विदेश सचिव अहिले नेपाल भ्रमणमा रहिराख्दाखेरि भारतीय पक्ष कुन मनोविज्ञान लिएर कुन तयारी लिएर अहिलेको छलफलमा आएको होला भन्ने तपाईँलाई लाग्छ भन्नुहोस् त उसको पर्सपेक्टिभबाट एक्चुअली बुझ्न कोसिस गरौँ न. मैले चाहिँ यहाँलाई अघि सेयर गरेँ जस्तै ओभरअलमा चाहिँ नेपालसँग इङ्गेज हुनुपर्छ भन्ने चाहिँ एउटा पर्सपेक्टिभ इन्गेज हुनुपर्छ भन्ने एउटा भयो. अर्को चाहिँ उहाँहरूको मनोविज्ञान उहाँहरूका केही मान्छेहरूका स्कलरहरूका राइटअपहरू पढ्दा सुन्दाखेरि नेपाली संविधानमै नेपाल आफ्नो चाहिँ कालापानी लिपियाद्वाराले बुलेकोलाई नेपालको संविधान र संसदले नै इन्डोर्स गरिसकेपछि वाइ वी हेभ टु टक विथ देम त्यो मामलामा त्यो विषयसँगमा संवाद गर्ने कुनै अब अर्थ रहेन औचित्य रहेन भन्ने खालका आशयहरू हामीले सुन्न पढ्न पाइरहेछौँ. त्यसले गर्दा विषय प्रवेश चाहिँ हामीले त गराउनै पर्छ तर आइ एम स्टिल स्केप्टिकल इन्डियनहरूले इन्डियन काउन्टर पार्टले त्यसलाई चाहिँ संवादको श्रृङ्खलामा अगाडि जाँदा निरन्तरताको निरन्तर अब अर्को तहमा भनौँ न फरेन मिनिस्टर तहमा चाहिँ संवाद गर्दाखेरि चाहिँ यहाँबाट फर्केर गएर आज नै उहाँले त यसको बारेमा जवाफ दिनुहुन्न मलाई म चाहिँ 100% नै दिने कुरा पनि हुँदैन. डिप्लोमेसीमा चाहिँ उहाँको काम चाहिँ सन्देश पुर्याउने हो. सन्देश पुर्याउँदा पनि इन्डियामा इन्डियाको इस्टाब्लिसमेन्ट र त्यहाँको फरेन पोलिसी स्ट्रगलहरूको यसो आशय बुझ्दाखेरि चाहिँ
सीमा को बारे में चाहिँ उनीहरु अलि अलि रिजिड नै देखिन्छन् अहिले पनि अहिले पनि त्यो रिजिड देखिएको बुझ्नु हामीले मनोविज्ञान त्यस्तो देख्छौं त्यसले गर्दा कम्तीमा इंगेज हुने र इंगेज हुँदाखेरि इन्डियाले इग्नोर गरेको छैन है भन्ने नेपाली जनमानसमा पुग्यो मेसेज त्यही त अहिले विदेश सचिव आइन्जेल सम्म अब यो खालको इन्गेजमेन्ट जे भयो अब यसपछि सम्भावना विदेश मन्त्री आउने पनि छ एस जयशंकर आउने सम्भावना छ र त्यसपछि सम्भवतः अब प्रधानमन्त्री ओली र प्रधानमन्त्री मोदीका बीचमा पनि उच्च राजनीतिक राष्ट्र बीच पनि एउटा वार्ता होला भन्ने अपेक्षा गरौँ तपाईँको विचारमा यो एक वर्षको अन्तरालमा चिसिएको सम्बन्धपछि फेरि सुरु भएको इन्गेजमेन्टलाई हेर्दा यो सुरुवाती क्षणहरूलाई हेर्दाखेरि भारतीय उच्च राजनीतिक नेतृत्व र उच्च कूटनीतिक नेतृत्व यो दुवै नेपालसँगका विवाद नेपालसँगका विभिन्न चाहिँ नि समस्याहरू जुन अघि मैले उल्लेख गरेँ यी समाधान गर्नुपर्छ सल्टाउनुपर्छ भन्ने उनीहरूको साइकोलोजी देख्नुहुन्छ तपाईँ अथवा होइन यो वार्ता गर्दै जाने चल्दै जान्छ अगाडि बढ्दै जान्छ एक वर्ष दुई वर्ष पाँच वर्ष दस वर्ष पचास वर्षसम्म लैजाउँ लैजाँदै गरौँ तर अल्झाइराखौँ नेपाललाई भन्ने मनस्थिति होला इट डिपेन्ड्स अन हाम्रो डोमेस्टिक पोलिटिक्स मलाई चाहिँ के लाग्छ भने नि हाम्रो घरेलु राजनीतिमा भर पर्छ मेरो विचारमा किनभने इन्डिया लामो समयदेखि नेपालको घरेलु राजनीतिमा एक वा अर्को ढङ्गले प्रत्यक्ष रूपमा संलग्न हुँदै आयो 1950 नै त्यो अर्थमा चाहिँ हामी अस्ति संविधान जारी गर्दा हामीले एस्योर्ड गऱ्यौँ नेपालले पहिलो प्रडक्ट इन्डियाले चाहिँ संविधान जारी गर्ने कुरालाई चाहिँ पोस्टपोन गर भनेको बेलामा नेपालको पोलिटिकल लिडरसिपले एस्योर्ड गर्यो कि हामीले संविधान जारी गर्न उपयुक्त समय हामीले अहिले देख्यौँ हामी जारी गऱ्यौँ धन्यवाद त्यसको परिणाम चाहिँ नाकाबन्दीको तहमा पुग्यो अब नक्सा जारी गर्ने बेलामा पनि एसर्ट नै गरे हो नेपालले पहिलोपटक पोलिटिकल स्टेबिलिटी भयो घरभित्र यहाँ एउटा दलको सरकार भयो दलहरूको बिचमा झगडा मिलाउनलाई दिल्ली गएको चाहिँ प्रशस्तै उदाहरणहरू हामीसँग छन् हामीले पढेका छौँ देखेका छौँ सुनेका छौँ विगतमा अहिले चाहिँ उताबाट यता फकाउने परम्पराको सुरुवात त प्रधानमन्त्री इन वेटिङ केपी ओली भएको बेलामा सुषमा स्वराज सेकेन्ड इन पोर्टफोलियोको परराष्ट्र मन्त्रीलाई नै मोदीजीले काठमाडौँ पठाएका थिए त्यो भनेको चाहिँ नेपाल एस्योर्ड गर्ने तहमा पुग्यो अब नेपालमा चाहिँ पोलिटिकल सरकार बनाउने क्रममा चाहिँ सरसल्लाह र सहयोग माग्न दिल्ली आउने परम्पराको क्रम भङ्ग भयो तपाईँले घरेलु राजनीति के हुन्छ अहिले म यहाँ फेरि एउटा जोड्छु के भनेदेखि अब यहाँनिर अलिकति दलहरूबित यो रुलिङ पार्टीमा चाहिँ जुन कचिङ्गल सुरु भएको छ यो कचिङ्गलले लार्जली इन्डियाले चाहिँ नेपाललाई अलिकति अन्डरस्टिमेट गर्ने कि महत्त्व दिने भन्ने विषय प्रवेश फेरि हुन्छ भन्ने लाग्छ मलाई अहिले व्यवहारमा कमजोर देखिए तापनि केपी ओली नेतृत्वको सरकार अङ्कगणितमा त इतिहासमै बोलियो सरकार हो नि त डाक्टर साहब त्यो भएको हुनाले नै हो यो नक्सा जारी भयो यो इट वाज नक्सा जारी भयो त्यो ठिक छ तर अब भारतले गर्ने व्यवहारको सन्दर्भमा जुन अहिले आन्तरिक झगडाको भुइँचाल हो नेपाल कम्युनिस्ट पार्टीभित्र गइरहेको छ नि यो अवस्थामा भारतीय भ्रमण अहिले भइरहेको सन्दर्भमा भारतका चाहिँ नि कूटनीतिक भ्रमण पनि भनौँ न एउटा ब्युरोक्रेसीको एउटा त्यति ठुलो चाहिँ नि अब विदेश सचिव जस्तो आइरहेको सन्दर्भमा भारतले अब अन्डरस्टिमेट गर्ने बढी देख्नुहुन्छ या होइन बलियो सरकार नै छ है अहिलेसम्म भन्ने हिसाबले व्यवहार गर्दा अबका दिनहरूमा त्यो त्यसको असर पर्छ भन्ने मेरो आकलन हो अब अहिले आजका दिनसम्म कम्तीमा चाहिँ एउटै पार्टीको बहुमत छ एउटै पार्टीको बहुमत भएको र सरकार बन्ने र सरकार गिर्ने खालको खेलमा हाम्रो चाहिँ एक्सटर्नल इन्गेजमेन्टको कुनै गुन्जास थिएन अब भन्छ कि भन्ने खालको आशंकाहरू देखिए त्यसले गर्दा भोलि नेतृत्व परिवर्तन भन्दा पनि दल केही गरी दल विभाजनको तहमा पुग्यो भनौँ न सरकार फेरियो दल विभाजनको तहमा पुग्यो भने विल गो रोल ब्याक टु द 2000 onwardको सिचुएसनमा कि हामी फेरि कोलिसन गभर्नमेन्ट अहिले पनि यो स्थिर सरकार परिवर्तन हुने अवस्था आयो अब नेकपा अथवा अरू पार्टीहरू टुटफुटकै चाहिँ नि अभ्यासमा रहिरह्यो भनेदेखि हाम्रा यी समस्या हाम्रा यी विवाद जिउका त्यौँ रहनेछन् एक्ज्याक्टली त्यो
त्यो चाहिँ विवाद भारतको व्यवहार पनि परिवर्तन हुन सक्छ आगामी दिनमा. एक्ज्याक्टली विवादहरू कस्तो हुन्छ भने बायोलेटरल द्विपक्षीय सम्बन्धमा यस्तो भूभागको बारेमा सीमाको बारेमा संसारका अरू बलिया मुलुकहरू बलिया राष्ट्रहरूमा पनि लामो समयसम्म यस्तो विवादहरू रहिरहन्छ. 55 वर्षसम्म लिबरल डेमोक्रेटिक पार्टी अफ जापानले शासन गर्यो जापानमा. रसियामा कम्युनिस्ट पार्टीको शासन थियो 1970s. तर उनीहरूको सीमा विवाद कहिल्यै सुल्झेन. सरकार बलियो भएर पनि सीमा विवादहरू तत्काल सुल्झिन्छन् भन्ने होइन. तर हाम्रो कुरा चाहिँ एसर्टिभली आत्मविश्वासका साथ राख्ने वातावरण चाहिँ गुम छ. यसमा डिभाइड एन्ड रुलको भूमिका चाहिँ यसलाई इग्नोर गर्ने हामीलाई महत्त्व दिन छोड्छन् मान्छेहरूले छिमेकीहरूले. अहिले जस्तो नेपाल भारत सम्बन्धको सन्दर्भमा र नेपाल भारत बीच अहिले जुन वार्ता चलिरहेको छ काठमाडौँमा, यो सन्दर्भमा चाहिँ तपाईँको नेपालको कूटनीतिक चातुर्यता र परिपक्वता कतिको देख्नुहुन्छ सिधा भन्दा? मलाई चाहिँ एउटा चाहिँ कूटनीतिक चातुर्यता भन्ने चाहिँ एउटा सहायक एलिमेन्ट्स हो भन्ने लाग्छ. यसमा पोलिटिक्स नै सबभन्दा ठुलो कुरा हो. स्टेटको नेसनल पावरको कुरा, सोभरेन्टीको कुरा, सोभरेन इक्वालिटीको कुरा. हाम्रो मुलुकलाई भारतले सधैँभरि सार्वभौमिक समानताको आधारमा व्यवहार गरिदियोस् भन्ने हाम्रो अपेक्षा सधैँभरि रह्यो. त्यसैमा प्रश्नवाचक चिन्हहरू सधैँभरि खडा भइरहे. र अहिले चाहिँ अब यो बारेमा चाहिँ कूटनीति चातुर्यताको जरुरी छ. डायलगको टेबलमा बस्ने मान्छेहरूसँग त्यो खालको चाहिँ डिप्लोमेसीको नलेज, उनीहरूसँग ल्याङ्ग्वेजको केपेबिलिटी, ट्रेनिङ, एक्सपोजर, यी सबै कुराले आफ्ना कुराहरू चाहिँ प्रश्नसँग काउन्टर पार्टलाई राख्न सक्ने क्षमताको त निश्चित रूपमा त्यसको अर्थ राख्छ. तर त्यसलाई त्यसको वेटेज चाहिँ भोलि गएर फाइनल निष्कर्ष निकाल्ने भनेको पोलिटिकल लेभलबाटै हो. तपाईँको अहिले मान्नुहोस् न, भारतीय विदेश सचिव उहाँको घर फर्किराख्दा, भारत फर्किराख्दाखेरि जस्तो उहाँले चाहिँ अहिले भेट गरिराख्नु भएको छ, गर्नुहुन्छ, गरिसक्नु भएको छ, नेपालको परराष्ट्र सचिव, नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवाली, नेपालका प्रधानमन्त्री केपी शर्मा ओली, नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी, उहाँहरूसँग कुरा गरिराख्दाखेरि त हाम्रो नेपालको राजनीतिक कूटनीतिक ब्युरोक्रेसीको तवरबाट सबैबाट दिनुपर्ने भारतलाई केही सन्देशहरू त उहाँले लिएर जानुहुन्छ नि. त्यो लिएर गइराख्दाखेरि विगतको इतिहास नजिरोहरू हेरिराख्दाखेरि, त्यही भएर सोधेको मैले तपाईँलाई, हाम्रो राजनीतिमा हाम्रो कूटनीतिमा त्यो चातुर्यता, त्यो परिपक्वता, त्यो स्पष्टता, त्यो अडान अथवा जे जे हुनुपर्छ नि, तपाईँ त परराष्ट्रविद हुनुहुन्छ, त्यो तयारी हामी सबै गर्छौँ गर्दैनौँ, त्यो देखाउँछौँ देखाउँदैनौँ कि, हाम्रा विगतका अभ्यासहरूले के भन्छन् भन्नुहोस् त, यो चाहिँ अथवा ग्याप कहाँ छ, ल्याप्सेस कहाँ छ? एक्ज्याक्टली हाम्रो चाहिँ हाम्रो मुलुकको साइज, हामीले कूटनीतिलाई दिएको प्राथमिकता, त्यो ट्रेनिङ, त्यो एक्सपोजर, त्यो चाहिँ भारतसँग अलिकति त्यो विशाल मुलुकमा प्रतिस्पर्धाबाट आउने कूटनीतिज्ञहरू करोडबाट आउने र चाहिँ हामी लाखको सङ्ख्याबाट चाहिँ प्रतिस्पर्धामा आउनेको बिचमा केही न केही त्यो ज्ञानको तह र एक्सपोजर ट्रेनिङको तह फरक हुनसक्छ. तर हामी चाहिँ नेपाल पनि एउटा एकदमै पुरानो मुलुक हो. मलाई त्यस बारेमा त्यति मलाई कमजोर हामी छौँ भन्ने बारेमा प्रस्तुत गर्न मलाई किन लाग्दैन भने, संसारको 30 देशहरू भएको बेलामा नै हामी नेपाल भन्ने देश थियो. र हाम्रो चाहिँ जैसी कोठादेखि लिएर जुन कूटनीतिको हाम्रो पुरानो इतिहास छ, त्यो इतिहासका हिसाबले हेर्दाखेरि हामी त्यति कमजोर छौँ भन्ने चाहिँ महसुस नगरौँ. तर ब्याकड्रपमा, पृष्ठभूमिमा राजनीति, अर्थतन्त्र, एउटा आउने अस्ति नरमाडे आउँदा नेपाली सेनालाई केही स्वास्थ्य सामग्री हस्तान्तरण गर्ने, परराष्ट्र सचिव आउँदाखेरि अर्को के जाति हस्तान्तरण गर्ने, त्यो खालको चाहिँ जुन एउटा हाम्रो आर्थिक संरचनाको छ, हैसियतको कुरा छ, यी कुराहरूले चाहिँ डायलगलाई, संवादलाई प्रभावित गर्ने हो. होइन भने निश्चित रूपमा हाम्रो कूटनीतिक परम्परा पनि कमजोर चाहिँ होइन. र यसमा हामीले तपाईँले साहब, तपाईँले यो भनिराख्दाखेरि तपाईँले राणा शासनको अन्त्यसँगै मोहन शमशेर अन्तरिम प्रधानमन्त्री बनेर जे खालको सम्झौता त्यति बेला गरे, अथवा त्यस पछाडि आएर महेन्द्र, अब बिपीको पालाको धेरै चर्चा नगरौँ, त्यस यता पञ्चायतको पालामा प्रजातन्त्र 48 सालपछि पनि र 12 बुँदे सम्झौता इन्डियामा गरेसँगै अधिकांश घटनाक्रमहरू हेर्दै जाने हो भने त सायद भारतले त्यो सोच्छ होला नि त, नेपाल सार्वभौम मुलुक हो र औपनिवेशीकरणका त्यो मानसिकता त भारतले त्याग्न सकेको छैन. अनि अहिले तपाईँले भनेको जस्तै हामी माग्ने मात्रै हो कि र उद्दिनी मात्रै हो कि, दुईवटा सार्वभौम मुलुक हुन् सानो ठुलो भए पनि भन्ने त्यो बुझाइ चाहिँ उसमा त छैन भनेर हामी आरोप लाउँछौँ.
तर हामीमा चाहिँ कति छ भन्नुस् त त्यही कुरा मैले पोलिटिकल लेभल र डिप्लोमेसीको कुरालाई मैले छुटाएर हेरौँ भन्न खोजे पोलिटिकल लेभलमा त्यो खालको अब मुलुकप्रतिको चाहिँ लोयालिटी स्टेट्सम्यानसिप त्यो हाम्रो नेताहरूमा चाहिँ अब मोहन शमशेरले राणा शासन जोगाउनलाई दिल्ली सम्झौता गरे त्यसपछि इभन राजा महेन्द्रलाई नै हामीले राजा त्रिभुवनको त कुरै नगरौँ नेपालमा इन्डियनहरूलाई प्रत्यक्ष नाङ्गो रूपमा भित्र्याउने नै राजा त्रिभुवन हुन् होइन नेपाल र भारतको सम्बन्धमा राजा त्रिभुवनलाई चाहिँ यसलाई पोजिटिभ भन्दा नि एउटा नेगेटिभ रोल एक्टर्सको रूपमा हेर्छु म उहाँले चाहिँ नेपालमा इन्डियनहरूको खुल्ला एकदमै ओपन इङ्गेजमेन्ट भित्र्याउने मान्छे हो उहाँ राजा महेन्द्रले त्यसलाई क्रमभङ्ग गर्न प्रयत्न गरे गर्दा गर्दै पनि सडेन कुराहरूमा चाहिँ राजा महेन्द्रले पनि नसकेका थुप्रै उदाहरणहरू छन् र त्यसपछिका घटनाक्रममा चाहिँ अफकोर्स 1990 पछि चाहिँ जुन 12 बुँदेसम्म आउँदा र त्योभन्दा पछाडिका केही गतिविधिहरूमा पनि पोलिटिकल तहमा जहिले पनि हाम्रो नेतृत्व चाहिँ जहिले पनि आफ्नो भेस्टेड इन्ट्रेस्टलाई नै प्राथमिकतामा राखेर हामी सार्वभौम हो हाम्रो सार्वभौम सरकार हो सार्वभौम जनता हुन् हाम्रो स्वाभिमान छ भन्ने कुरामा त नेताहरू भन्छन् मन मस्तिष्कमा चाहिँ भारतको अगाडि त्यो लाग्दैन एकदमै प्याराडक्सिकल उहाँ पोलिटिकल लिडरसिपले भनेर उहाँहरूको व्यवहार चाहिँ समाधान खोज्ने दिल्लीमा समाधान खोज्ने प्रवृत्ति चाहिँ यो हाम्रो पुरानै रोग हो र डिप्लोमेसी भनेको चाहिँ पञ्चायतकालमा राम्रा स्टलवर्ड्सहरू डिप्लोमेसीका स्टलवर्डहरू थिए हाम्रो चाहिँ डिप्लोमेसीमा र अहिले पनि हाम्रो फरेन सेक्रेटरी चाहिँ त्यति कमजोर नहुनु होला एम्बेसडर भइसकेको अब उहाँ चाहिँ युएन सेक्सन हेर्नुभएको लामो करियर डिप्लोमेट हो उहाँले कुरा राख्नु होला तर त्यसको टुङ्गो लाउने चाहिँ अब उहाँसँग त्यो खालको अथोरिटी हुँदैन पोलिटिकल लेभलमा हुन्छ त्यो हिसाबले अहिलेसम्मको चाहिँ इन्डिकेटरहरू हेर्दाखेरि चाहिँ धेरै पटक पोलिटिकल लिडर्सहरू भेस्टेड इन्ट्रेस्ट भए एकदमै निजी स्वार्थ अब पनि फेरि पनि भनौँ न भोलि को प्रधानमन्त्री बन्ने को लिडरसिपमा आउने भन्ने बारेमा चाहिँ हामी अब छिमेकीहरूलाई गुहार्ने स्थिति आउन थाल्यो भने हाम्रो डिप्लोमेटिक चातुर्यता जतिसुकै भए पनि द्याट डजन्ट मेक सेन्स चातुर्यता हुन्छ प्रोफेसर हजुर तपाईँ एउटा सिधा भन्नुहोस् त पछिल्लो समयमा नेपालमा दुईवटा छिमेकको जे जस्तो चासो चिन्ता दबाव प्रभाव अथवा ठाडो भाषामा भन्दा हस्तक्षेप जस्तो देखिने व्यवहारहरू र प्रवृत्तिहरू देखिरहेको छ नि यो ठिक छ मलाई चाहिँ हस्तक्षेप चाहिँ पहिलाको भन्दा बढेको भन्ने चाहिँ लाग्दैन है हस्तक्षेप पहिला धेरै थियो 1960s फिफ्टिजमा 60s इभन पञ्चायतमा पनि यति धेरै हस्तक्षेप थियो कि मैले पुराना डिप्लोमेटहरूसँग कुरा सुन्दाखेरि पनि रौतहटको एउटा गौरमा चाहिँ गाई पारी हाम्रो गाईले चाहिँ पारी गरेर चाहिँ गहुँ खाइदियो भने पनि इन्डियन एम्बेसीले चाहिँ परराष्ट्रमा चिठी पठाउँथ्यो अरे भने मात्रै होइन नेपालको क्याबिनेटमा भारतीय राजदूत सिधा छिर्ने वातावरण त्यो कुरा चाहिँ अब राजा त्रिभुवनको सेक्रेटरी नै इन्डियन थिए सर कोशी कर्णाली महाकाली गण्डकीमा धेरै पानी त बगिसक्यो नि त दशकौँ पार भइसक्यो नि त नेपाल राणा शासनबाट प्रजातन्त्र हुँदै पञ्चायत हुँदै लोकतन्त्र हुँदै गणतन्त्रमा त आइसक्यो नि त हामीले त सधैँ हामी सार्वभौम रहेका भनेर अघि तपाईँले भन्नुभयो नि त त्यो अवस्था हेरिराख्दा सिधा सोध्छु तपाईँलाई चाइनिज राजदूतको गतिविधि पछिल्लो समयमा यो ठिक छ मलाई चाहिँ त्यो अब अप्ठ्यारो परेको बेला दलहरूभित्र अप्ठ्यारो परेको बेला चिनिया राजदूतले जसरी सक्रियता देखाइन् त्यो कुरा चाहिँ त्यो कुरा मेरो लागि पनि सुपाच्य होइन त्यो कुनै पनि हालतमा त्यस्तो चाहिँ त्यो खालको अब भनौँ न पोलिटिकल लिडर्सहरूले पनि त्यसलाई डिप्लोमेटिकली इग्नोर गर्न सक्नुपर्छ निश्चित रूपमा सकेन त्यो चाहिँ अफोर्ड गर्न नसक्ने प्रवृत्ति चाहिँ स्मल स्टेट सिन्ड्रम भन्छ कि म साना मुलुकका शासकहरूमा एउटा सिन्ड्रम हुन्छ एउटा खालको कम्प्लेक्स हुन्छ कुन्ठा भनौँ न हिसाबले त्यो बोलायो भने हामीले हाम्रा राजदूतहरू चाहिँ वर्षौँदेखि त्यहाँबाट अब टेन्युर सकेर आउने बेलासम्म पनि त्यहाँको हेड अफ द गभर्मेन्टलाई भेट्न पाइरह हुँदैनन् उनीहरूले चाहिँ बोलाउँदाखेरि नै माग्दाखेरि नै भेट्न दिनुपर्छ भन्ने होइन निश्चित रूपमा त्यो खालको यसमा त तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ क्या तपाईँहरू जस्तो परराष्ट्रविद तपाईँहरू जस्तो कुटनीतिका जानकार तपाईँ इन्टरनेसनल अफेयर्सको चाहिँ यत्रो युनिभर्सिटीमा प्रोफेसर हुनुहुन्छ तपाईँ त्रिभुवन विश्वविद्यालयको चाहिँ इन्टरनेसनल रिलेसनको चाहिँ एउटा फाउन्डर मेम्बर हुनुहुन्छ त्यहाँको डिपार्टमेन्ट हेड हुनुहुन्थ्यो तपाईँ अहिले विद्यार्थी पढाइराख्नु भएको छ उत्पादन गरिराख्नु भएको छ त्रिभुवन विश्वविद्यालय भनेको चाहिँ नेपालको एउटा थिङ्क ट्याङ्क भनौँ न त्यो हो तपाईँहरूले सल्लाह दिनु पर्दैन प्रधानमन्त्रीलाई मन्त्रीलाई अब त्यो चाहिँ यहाँले भनेको कुरा सही हो तर नेपालमा
कुनै पनि पोलिटिकल लिडर्सलाई तपाईँ भेट्न जानुभयो भने दे नेभर आस्क टु स्पिक फ्यु मिनट्स फर अस. यहाँ त उनीहरूका म त त्यति अब भाषण सुन्न पब्लिकली नै पाइने भावना लिएको छैन, तर उनीहरूको भाषण सुन्ने भन्दा हाम्रो कुरा उनीहरूले हामीले उनीहरूले नजानेको विषय नै छैन. दिस इज द अनफर्चुनेट. संसारमा अमेरिकामा 1700 थिङ्क ट्याङ्क छ भनिएको छ, फरेन पोलिसीको मात्रै पनि 100 थिङ्क ट्याङ्क छ. अमेरिकाको सेक्रेटरी अफ स्टेटले थिङ्क ट्याङ्कले दिएको कन्क्लुजनको आधारमा उसले फरेन पोलिसी इम्प्लिमेन्ट गर्छ भने हाम्रो पोलिटिकल लिडर्सले नजानेको विषय केही देख्नु भएको छ? सुन्छन् उनले, हामी पनि हाम्रो पनि कमजोरी छ. हामी पनि विश्वविद्यालयमा पढाउने मान्छेहरू दलमा विभाजित भएर दलको सङ्गठनको फलानु सदस्य र केन्द्रीय सदस्य भएर चाहिँ अलिकति एउटा सानो 10 कक्षा पढेको इन्चार्ज हुन्छ, उसको पछाडि लाग्ने हाम्रो पनि एउटा 90s पछिको सबभन्दा ठुलो एकदमै एभरेसन भन्छु म. तर पोलिटिकल लिडरसँगमा यस्तो खालको घमण्ड छ कि तपाईँ उहाँहरूले नजानेको हामी सबै जान्दछौँ, उहाँहरूले सुन्न चाहनुहुन्न. र युनिभर्सिटीमा पनि नलेज प्रोडक्सनमा हामी पनि कमजोर छौँ, किनभने हामीलाई राज्यले पैसा दिँदैन नलेज प्रोडक्सन गर्न, रिसर्च गर्न. डोनरको रिसर्च गऱ्यो भने डोनरले जे जे टिओआर दिन्छन् उनीको लागि तयार गरिदिन्छौँ रिपोर्ट. त्यसले गर्दा पोलिटिकल लिडरसिपमा नै अनेस्टी भएन भन्छु कि म त. प्रोफेसर डाक्टर खड्गे केसी, नेपालको छिमेक नीति, अब आफ्नो कूटनीति अथवा भनौँ न विदेश नीति, हाम्रो के छ, कस्तो अवस्था छौँ अहिलेको अवस्थामा भन्नुपर्दा? यो अवस्थामा हाम्रो हैसियत, हाम्रो अवस्था यो है, हाम्रो चाहिँ कूटनीति, छिमेक नीति, विदेश नीति, सबै कुराहरू गर्दाखेरि हामी यो अवस्थामा छौँ भन्नु पऱ्यो भने, अब परराष्ट्र मन्त्रालयले हालसालै नयाँ परराष्ट्र नीति जारी गरेको भन्ने सुन्नुमा आएको छ, मैले त पढ्नु भएको छैन. तर जहाँसम्म अब नेपालको परराष्ट्र नीतिका केही रटिङ फर्मुलाहरू छन्, नेपाल चाहिँ एकदमै असंलग्न परराष्ट्र नीति, पञ्चशीलमा आधारित, संयुक्त राष्ट्रसङ्घका बडापत्रलाई चाहिँ सम्मान गर्ने र छिमेकलाई प्राथमिकता दिने, र पछिल्लो समयमा एउटा मात्रै पोइन्ट मैले एक्स्ट्रा गर्दाखेरि चाहिँ आर्थिक कूटनीतिलाई चाहिँ नेपालको परराष्ट्र नीतिको नयाँ एउटा प्राथमिकता हो भनेर चाहिँ त्यसमा राखिएको छ अरे भन्ने सुन्नमा आएको छ. त्यो चाहिँ सैद्धान्तिक आलोक भयो. र व्यवहारमा चाहिँ हामी के भयौँ भने, हामी चाहिँ अब अलिकति मुलुकको आर्थिक सम्पन्नताका हिसाबले, हाम्रो चाहिँ इन्टरनेसनल इङ्गेजमेन्टका हिसाबले, हाम्रो सफ्ट पावर नरम कूटनीतिका हिसाबले संसारमा छरिएर रहेका नेपाली डायस्पोराहरूको कुरा, यो कुराले चाहिँ केही हदसम्म सकारात्मक कुराहरू पनि हाम्रो पक्षमा छन्. नेपाली डायस्पोराले नासामा गएर राम्रो काम गरिरहेछन्, अमेरिकाका टप युनिभर्सिटीहरूमा, संसारका राम्रा इन्स्टिच्युटमा गएर नलेज प्रोडक्सनमा चाहिँ 2000 प्याटेन्ट नेपालीहरूले चाहिँ संसारमा लिएको मध्येमा 1300 चाहिँ नेपाली विदेशमा रिसर्च गर्नेहरूले चाहिँ लिएको र 700 चाहिँ नेपालमै काम गर्नेहरूले लिएको भन्ने चाहिँ पछिल्लो डेटा चाहिँ मैले पढेको थिएँ. त्यसको अर्थ के हो भने, नेपालीहरूले त्यो कुरालाई चाहिँ त्यो कुरालाई राज्यले क्यापिटलाइज गर्नु पऱ्यो कि, पुँजीकृत गर्नु पऱ्यो. त्यो पुँजीकृत गर्ने क्रममा चाहिँ फेरि पनि म फर्केर आउँछु, राजनीतिक नेतृत्व, पोलिटिकल लिडरसिपलाई मैले इमान्दार देखेको छैन. कुनै पनि पोलिटिकल लिडरसिपले कहिलेकाहीँ वन्स इन अ वाइल्ड एनआरएनको कन्फरेन्समा एनआरएनका मान्छे आउँदा कहिलेकाहीँ भाषण दिनुभयो होला, छुट्टै कुरा. तर सिरियसली ज्ञान उत्पादन गर्ने कुरामा, परराष्ट्र नीति भनेको त तपाईँको हामी आर्थिक रूपले सम्पन्न भयौँ भने, हाम्रो चाहिँ आर्थिक सम्पन्नताले चाहिँ हाम्रो डोनरसँग हामीले डिपेन्डेन्सी घटाउँछौँ, हाम्रो बढी एड लिने कुरा घट्छ. एलडिसीबाट हामी ग्रेजुएट हुन्छौँ, एलडिसीबाट ग्रेजुएट हुने बित्तिकै हामीले लोन लिन थाल्छौँ. ग्रान्ट लिनु र लोन लिनुमा फरक छ, हेर्ने दृष्टिकोणमै फरक आउनसक्छ. हामी तिर्न सक्ने भएर नै लोन लिने हो, ग्रान्ट भनेको त मिना गर्ने कुरा हो. त्यो कुरालाई त हामीले आर्थिक रूपले समृद्ध हुनु पऱ्यो नि. इन्डस्ट्रियलाइजेसन घरभित्र गर्ने कुरा, हामीभित्र भएको नेचुरल रिसोर्सलाई चाहिँ प्रयोग गर्ने कुरा, हामीभित्र भएको मानव स्रोतलाई कसरी पुँजीकृत गर्ने, बाहिर भएका डायस्पोराहरूको मानव स्रोतलाई कसरी पुँजीकृत गर्ने, त्यो सिरियस डिस्कोर्स चाहिँ पोलिटिकल लेभलबाट कहिले भयो. तपाईँले अघि भन्नुभयो नि परराष्ट्र मन्त्रालयले परराष्ट्र नीति बनाएको छ अरे मलाई थाहा छैन भन्नु. तपाईँ त त्रिभुवन विश्वविद्यालयको चाहिँ डिपार्टमेन्ट हेड पनि भइसक्नु भएको छ होइन त, तपाईँ इन्टरनेसनल रिलेसनको होइन, अब अहिले त्यहाँ पढाइराख्नु भएको छ, प्रोफेसर हुनुहुन्छ, तपाईँहरूकै पालामा त्यो डिपार्टमेन्ट चाहिँ हजुर बनाउनु भयो.
अनि तपाईहरु जस्तो चाहिँ प्रोफेसरहरु सँग अरु विभिन्न चाहिँ नि अब कूटनीतिक व्यक्तित्वहरु छन् परराष्ट्रविदहरु छन् नेपालमा छन् नि त गणेशजुनी कतिको सल्लाह यो परराष्ट्र मन्त्रालयले अथवा राजनीतिक तवरमा हुन्छ या हुँदैन यो चाहिँ मलाई अब अलिकति नमिठो लाग्न सक्छ परराष्ट्र मन्त्रालय अन्तर्गत एउटा इन्स्टिट्युट अफ फरेन अफेयर्स भन्ने एउटा थिंक ट्याङ्क छ त्यसको चाहिँ अब बोर्ड मेम्बर म पनि छु म पनि छु र थिएँ पहिला पनि थिएँ 2015 तिर अहिले पनि छु तर यस्तो सीरियस डिस्कसन चाहिँ द मोस्ट नेग्लेक्टेड इन्स्टिट्युट अफ द गभर्नमेन्ट त्यो आइएफए भनेको मोस्ट नेग्लेक्टेड र ब्युरोक्रेसीले चाहिँ नलेज प्रोडक्सन गर्दैन र हामी कहाँ के एउटा कुरा छ भने पोलिटिकल लिडरसिपमा पनि मलाई त के लाग्यो भने आजकल बरु पञ्चायतमा चाहिँ राजाहरूले चाहिँ नलेज प्रोडक्सन गर्ने मान्छेलाई प्राथमिकता दिन्थे अहिले चाहिँ अहिले के छ भने सबै पोलिटिकल लिडरसिपलाई सबभन्दा धेरै खुसी पार्न सक्ने चाहिँ ब्युरोक्रेट हुने रहेछन् उनीहरूले रिटायर भएका ब्युरोक्रेटलाई जसरी नियुक्त गरिरहेको देखिन्छ नि अहिले राजदूतहरूमा राजदूतदेखि लिएर संवैधानिक वाट दे डिड ड्युरिङ देयर 3 इयर्स करियर के गरे तिनीहरूले कति देशलाई डेलिभरी गरे तर दे ह्याभ अ क्यापेसिटी टु प्लिज द पोलिटिसियन राजनीतिक नेतृत्वलाई राजनीतिक नेतृत्वलाई खुसी पार्न सक्ने कला उनीहरूसँग निपुण छन् त्यस कारणले हामीलाई सोध्नुपर्ने आवश्यकता महसुस गरिँदैन र नलेज प्रोडक्सनमा युनिभर्सिटीलाई वर्षको त्यत्रो ठुलो विश्वविद्यालयलाई 5 करोड रुपियाँ रिसर्चमा पैसा दिँदैन भने राज्यले मैले सुन्छु हरेक मन्त्रालयमा जोड्दाखेरि 10 वर्ष अगाडि नै 50 करोड रुपियाँ वार्षिक रिसर्चमा खर्च हुन्छ अरे तर असार मसान्तमा मन्त्रालयका टप ब्युरोक्रेटले आफ्नो कन्सल्ट्यान्टलाई कागज दिएर रिपोर्ट पठाएर त्यो पैसा खाइन्छ त्यो 50 करोड पठाइदिनुहोस् न हाम्रो विश्वविद्यालयमा हामीलाई मात्रै नपठाउनुहोस् 5-11 विश्वविद्यालयमध्येमा दामासाले पठाइदिनुहोस् त हाम्रो विश्वविद्यालयमा हेर्नुहोस् अहिले हाम्रो अहिले पढाइरहेको साथीहरूले नि संसारमा प्याटेन्ट यहीँ नेपालमा रिसर्च गरेर प्याटेन्ट लिइरहनु भएको छ प्याटेन्ट लिइरहनु भएको छ आविष्कार उहाँहरूले गरेर यी त्यो डोनरबाट पैसा माग्न जाने कसैको डर हुँदैन विश्वविद्यालयमा काम गर्नेको डोनरसँग भनेको ह्युमिलेट हुन्छ त्यहाँ त थर्ड ग्रेडको एउटा कर्मचारीसँग प्रोफेसरले गएर प्रपोजल हाल्ने चाहिँ भेरी इन्फेरियोरिटी कम्प्लेक्स राज्यसँग र पैसा ल्याएर रिसर्च गर्न पाउँदाखेरि गौरवशाली महसुस तर दे नेभर थिङ्क अन द्याट लाइन त्यो दुर्भाग्य मैले अनअफिसियली धेरैपटक प्रसङ्गमा कुरा नै राखेको छु तर पोलिटिसियनहरूमा यस्तो एरोगेन्स छ अब त्यो खालको लङ टर्म भिजन पोलिटिसियनमा देखिएन र अहिलेसम्म मैले पाएको छैन अब त्यो कुनै पोलिटिसियनमा थियो भनेर सापेक्षिक रूपले भन्न सक्ने स्थिति पनि मैले भेटेको छैन अघि तपाईँले भन्नुभयो हामीसँग केही छन् पहिलादेखिका असंलग्न नीति अथवा चाहिँ नि पञ्चशीलको सिद्धान्त संयुक्त राष्ट्रसङ्घका विभिन्न बडापत्रहरू अहिले पछिल्लो समयमा आर्थिक कूटनीतिका कुराहरू पनि अलिकति जोडिँदै गएका छन् भनेर यति कुराहरू त भन्नुभयो व्यवहार ती एक ठाउँमा छन् हाम्रो सँगसँगै त्यसलाई कति अपडेटेड अपग्रेडेड हुनुपर्छ त्यो आफ्नो ठाउँमा होला अर्को व्यवहार हाम्रो कता छ राष्ट्रको नीति कस्तो पार्टीको नीति कस्तो त्यसभित्रको गुटको नीति कस्तो व्यक्ति नेताको नीति हेर्ने दृष्टिकोण नीति कस्तो यति धेरै फरक छ नि त हामीसँग त विविधता छ यसमा अब यो पाटो त एकातिर छँदैछ डाक्टर साहब अन्तिममा तपाईँ के भन्नुहुन्छ कि हाम्रो कूटनीति हाम्रो विदेश नीति चाहिँ यस्तो हुनुपर्छ है कम्तीमा यसमा ध्यान दिउँ अब भनेर भन्नु पऱ्यो भने अन्तिममा असममा पहिला त हाम्रो मुलुकलाई एउटा इमान्दार पुस्ताको नेतृत्व चाहिन्छ सबभन्दा पहिला एउटा पुस्ता इमान्दार पुस्ताले संसारको आधुनिकीकरण लोकतान्त्रिकरण र समृद्धिमा पश्चिम युरोप जापानदेखि लिएर श्रीलङ्का सिङ्गापुर लगायतका थुप्रै मुलुकहरूको हामीले अनुभव हेर्दाखेरि चाहिँ हामी कहाँ सबभन्दा हामीले नभेटेको अहिलेसम्म कुरा के हो भने राजनीतिक आन्दोलनहरू हामीले धेरै गऱ्यौँ आन्दोलनमा हाम्रा नेताहरूले धेरै सेक्रिफाइस गरे तर व्यवस्थापकीय कमजोरी र इमान्दारितामा जहिले पनि प्रश्नचिह्न खडा भयो त्यो लिडरसिपले आर्थिक समृद्धि र ज्ञान उत्पादनमा महत्त्व प्राथमिकता आर्थिक समृद्धिको लागि इन्डस्ट्रियलाइजेसन चाहियो औद्योगिकरण चाहियो औद्योगिकरण भनेको ज्ञान उत्पादन नगरिकन संसारमा कपिन हुँदैन तपाईँको टोयोटा कम्पनीले एउटा कार नयाँ मोडलको ल्याउनुलाई युनिभर्सिटीसँग इन्जिनियरिङ मेकानिकल इन्जिनियर र इलेक्ट्रिकल इन्जिनियरसँग $1 बिलियन त्यसले इन्भेस्ट गर्छ अनि बल्ल उसले मोडल दिन्छ उसलाई त्यसकारण त्यो भइसकेपछि हाम्रो परराष्ट्र नीति चाहिँ अरूले सुनिने
अरूले पढिदिने खालको हुन्छ। जब हामी गरिब रहिरह्यौँ, पछौटे रहिरह्यौँ, अरूको भरमा पर्ने रहिरह्यौँ, सुन्दर परराष्ट्र नीति निर्माण गऱ्यौँ भने पनि नोबडी विल रिड आउट गो थ्रु द लाइन्स अफ आवर ब्युटिफुल फरेन पोलिसी लाइन्स, अनि कसैले हाम्रो कुरा सुन्नेवाला पनि छैन। त्यसकारण मुलुक समृद्ध हुने र इमान्दार नेतृत्वको लिडरसिपले एउटा पुस्ताको बलिदानले मुलुक समृद्ध बन्ने बाटोतिर जाओस्, ज्ञान उत्पादनमा प्रशस्त लगानी होस् राज्यको क्षमता अनुसार, त्यसपछि परराष्ट्र नीति यस्तो होस् कि मेरो परिकल्पनामा चाहिँ हामी दुईवटा मुलुकको बिचमा छौँ, हाम्रो भूराजनीति जहिले पनि हामी यहाँबाट कहीँ सार्न सक्दैनौँ यो मुलुकलाई, त्यसकारण हाम्रा दुईटै छिमेकी हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण हुन् र दुईवटा छिमेकीका चासोहरू चिन्तालाई हामीले जहिले पनि सम्बोधन गर्छौँ गर्नुपर्छ र एउटा छिमेकीलाई अर्को छिमेकीको हाम्रो स्वार्थको लागि एउटा छिमेकी अर्को छिमेकीको विरुद्धमा कहिले प्रयोग नगर्ने खालको हामीले व्यवहारगत प्रतिबद्धता हुनु जरुरी छ। व्यवहारगत पोलिसीमा जहिले पनि हाम्रो छँदै छ, त्यसपछि हाम्रो मल्टिलेटरल इङ्गेजमेन्ट हामीले सार्कको सचिवालय बनाएको छौँ काठमाडौँमा, यो हाम्रो सफलता हो। दक्षिण एसियाको क्षेत्रीय सहयोग सङ्गठनको हेडक्वार्टर काठमाडौँ हो र यसलाई हामी लिड गर्न सक्छौँ। त्यसपछि सार्कलाई हामी लिड गर्न सक्छौँ क्षेत्रीय मञ्चमा, मल्टिलेटरली पनि हामी संयुक्त राष्ट्रसङ्घकामा हामी शान्ति स्थापनामा हामीले सेनाहरू पठाएर चाहिँ हामी ठुलो कन्ट्रीमा हामी चाहिँ उपस्थित देखाएको छौँ, त्यसलाई अझ बढी बढाउन सक्छौँ र संसारभरि छरिएको हाम्रो डायस्पोरा जुन ज्ञान उत्पादनमा लागेको विभिन्न पेसा व्यवसायमा लागेको डायस्पोराबाट हामीले संसारभर नेपाललाई नयाँ नेपालको नाम उचो राख्न चाहिँ त्यो डायस्पोरालाई पनि प्रयोग गर्न सक्छौँ। त्यसकारण समृद्धि इमान्दार नेतृत्व बिना समृद्धि सम्भवै छैन र त्यो समृद्धिको लागि ज्ञान उत्पादनमा प्राथमिकता, त्यो सँगसँगै चाहिँ सन्तुलित परराष्ट्र नीति र छिमेक सम्बन्धलाई उच्च प्राथमिकता र दुवै छिमेकीलाई एक अर्का बिचमा लडाउने खालको चाहिँ त्यो रणनीति अथवा त्यो खालको चाहिँ गलत नीतिको चाहिँ सधैँको लागि हामीले व्यवहारमै त्यसलाई परित्याग गरौँ र हाम्रो क्षेत्रीय र अन्तर्राष्ट्रिय इङ्गेजमेन्टमा चाहिँ हाम्रो बलियो उपस्थिति बनाउने वातावरण तय गर्दै जाने खालका पोलिसीहरू ल्याउन सक्यौँ भने निश्चित रूपमा मुलुकका संस्थाहरूप्रति हाम्रो पुस्ता र आउने पुस्ताले अलि बढी ट्रस्ट बन्दै जान्थ्यो कि भन्ने अब अपेक्षा हो मेरो। अब अपेक्षाहरू चाहिँ पुरा हुन्छन् भन्ने ग्यारेन्टी छैन। प्रोफेसर डाक्टर खड्ग केसी, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। मलाई पनि एकदमै धेरै धेरै धन्यवाद, मैले यहाँसँग कुरा गर्ने मौका पाएँ। हस्, धेरै धन्यवाद। थ्याङ्क यू।